हेलो हेलो गाइज, आज चाहिँ होइन हामी बस्यानीमा आज है के भन्छ रे भोज खान आज है गाइज। है हाम्रो सालो है होइन भतिज है हाम्रो दाइनी आज है ल ल हाम्रो विष्णु सर नि छ है गाइज। यहाँ आज चाहिँ बसेको पुरै रमाइलो छ त नि, रमाइलो एकदम रमाइलो न, इन्जोय होइन हुनै बाँकी छ रमाइलो अझ है। सुरुवात भइरहेको भन न, तर कतिको रमाइलो भइरहेको त नि पेस होइन। अलि पानीले डिस्टर्ब गरिरह त्यही हो होइन, र कतिको रमाइलो भइरह, एकदम रमाइलो भइरहेछ त होइन। कतिको रमाइलो भइरह। नाकेलो बाजु नजान आएको नानीहरूले पनि सोध्दै सोध्दैन भन्छ, कसरी जाने घरतिर पनि अब घरको बुढी पनि माया मार्ने के त माया मार्ने जस्तो भयो होइन। पुर्खैदेखि चलिआएको रीतिरिवाज हो नि त, भोज भनेको होइन हाम्रो पुसै कतिको रमाइलो भइरहेको त नि आज बसेनीमा। धेरै रमाइलो बसेनीको नानीहरूसँग चाहिँ रमाइलो गरेको छ। हिजोदेखि आएर बसिरहेछ, हामी त गिदाउँदै बस्दै खाँदै होइन। वर्षमा एकचोटि त रमाइलो रमाइलो गर्नुपर्छ भन्ने चाहिँ उसले नै आएको हामी, त्यही भएर रमाइलो छ। के भइरह त अझको कार्यक्रम के भइरह भन्नु न, कार्यक्रम रमाइलो भन्छ भएन, रमाइलो भइरह होइन। जस आज चाहिँ होइन रमाइलो गर्नुपर्छ। अनि भेनाजु आजको कार्यक्रम कस्तो, भेनाजु आजको कार्यक्रम कस्तो भइरहेको छ? फ्यान्टास्टिक स्टिल अन छ नि म त कोदोको होइन, रमाइलो भइरहेन भेनाजु? फ्यान्टास्टिक मुभमेन्ट साला। ल यो चाहिँ भाइरल होस् है, यहाँ बस्यानीको तरुणीसँग। अरे भेना एकदम रमाइलो, एकदम बबाल एकदम 98 वार्डमा बस्यानीमा आएको हामी केही छुट्काएको कार्यक्रमको लागि। हजुर दाजुभाइ मिलेर सँगै आएर एकदम बबाल रमाइलो भइरहेको यो के होइन, पुरै गाउँ मिलेर आएको है हामी चाहिँ होइन। विष्णु सर के छ अनि रमाइलो? एकदम रमाइलो भइरहेछ। यो चाहिँ दायाहरूलाई सुनाउनु पर्छ सलग र के रे हाम्रो मालदाई ल रमाइलो चाहिँ भइरहेको रमाइलो भइरहेछ। पहिला हामी आएर गएको ठाउँ रमाइलो कस्तो भइरहेको? रमाइलो भइरह ल ठिक छ ल है एकदम रमाइलो है, हेप्पी भयो। भेनाजु है यो त होइन खतरा एकदम रमाइलो छ नि यार। यसरी चाहिँ बस्यानी ठाउँ नि, आज छिनी चाहिँ कार्यक्रम जान्छ नि बस्यानो नानीको। हजुर अनि कतिको रमाइलो भइरहेको नि आज बस्यानीको कार्यक्रममा। अब भर्खर आउँदैछु, अब राति कतिको रमाइलो भयो भने राति रमाइलो भइरहेको थियो, ठिकै छ, रमाइलै होला अब दिनभरिमा, त्यही आशा गरौँ। बेलुका 7 बजेदेखि बिहान 9 बजीसम्म नचाहियो साहबलाई बस्यानी गाउँमा आएर रमाइलो खुसी गरिरहेको छु। राम्रै मनाएको बस्यानी ठाउँ तरी रमाइलो चाहिँ खुला लिएर छिनी कान्छु। अनि कतिको रमाइलो भयो त नि, एकदम रमाइलो बाबु साला। आज त यसो भन्न पर्यो नि, आज के अरे बस्यानी आएको ल्याइ
ल अब चाहिँ उहाँ दाइ चाहिँ आज चाहिँ छ है गाई चाहिँ अब हाम्रो गाउँको सबैजना है सबैजना खाँदैछ है गाई चाहिँ सबैजना हाम्रै गाउँको खाँदैछ है गाई ल खाँदैछ है भतिज ल ल ल त्यो चाहिँ खाना खाने टाइमै खाजा ब्रेकफास्ट हैन नानीहरुले उ गर्दैछ है मेकअप गर्दैछ हाम्रो विष्णु सरलाई हैन
होइन त्यसो नराम्रो चाहिँ होइन है राम्रै हो होइन यो के भन्छ अरे यो एक्टिङ मात्रै गाइस एक्टिङ मात्रै छारे लिएको त छारे प्याजलेमा छारे थुप्रै छापो जागिरी त सुत्न गइसक्यो मलाई अघि त्यो नपलेको माछा लिएर म त कोमामा गयो है सानो मालो केडा पछाडि जान के
नाका घोनी नै ल घोनी नै घोनी ल कहाँ लाउन पर्छ नि विष्णु सर ए मम्मी मलाई उइने कापाती क्या छ तीनजना नानीहरु विष्णु सरलाई हैन हजुर ल लास्ट बाबु नुई खाना के भएको सोल्छ वा
के सोच रखा है माइल से क्यों बनाउनु सबै सकाउने छिटो प्लिज धेरै भयो जस्तो लाग्यो सकाम अब फाइनली अब घरतिर फर्किने त्यही भएर खाजा खाँदैछ गाइस। अब चाहिँ घरतिर जान लाग्यो सबै बुढो। यता हेर कता हेरिराखेको ल रमाइलो बस्यो नि आएर।
Bye.